नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रममा विशेष गरी हामी नेपाल निजामती कर्मचारी संगठनको विषयवस्तु र साथै संघीय निजामती सेवा विधेयक 8 वर्ष भयो, अहिलेसम्म पनि यो विधेयक पेस हुन सकेको छैन, यो विधेयक आउन सकेको छैन। अहिले चाहिँ संसदमा पुगेको यो संघीय निजामती सेवा विधेयकको प्रसङ्ग लगायत कर्मचारी तन्त्रका विषयवस्तुमा केन्द्रित रहेर आज कार्यक्रममा हामी विशेष चर्चा गर्न गइरहेका छौँ, जसको लागि स्टुडियोमा आज हामीले अतिथिको रूपमा निम्त्याएका छौँ नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइरालाज्यूलाई। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदम राम्रो छ, ठिक छ। कार्यक्रमको सुरुवात चाहिँ मैले अध्यक्षज्यूलाई यो भदौ 22 गते निजामती दिवस मनाउने तयारी चलिरहेको छ, नजिकिँदो यो निजामती दिवसको मनाउने अथवा यो दिवसलाई चाहिँ कसरी त कुन तयारीका साथ चाहिँ तपाईँहरूले यो वर्ष निजामती दिवस मनाउँदै हुनुहुन्छ, कसरी मनाउँदै हुनुहुन्छ? देशमा रहेका झन्डै 125,000 निजामती कर्मचारीहरूको यो एउटा महत्त्वपूर्ण पर्व हो। निजामती सेवा दिवस 2081 देशभरिका कर्मचारी साथीहरूले मनाउँदै हुनुहुन्छ। सरकार यसको तयारीमा लागेकै छ। हामी ट्रेड युनियन कर्मीहरू पनि सरकारलाई यो निजामती सेवा दिवस मनाउनुको लागि सहयोग गरिरहेका छौँ, सघाइरहेका छौँ। समन्वयात्मक तवरले नै हामी निजामती सेवा दिवसलाई प्रभावकारी र साँच्चै नै आज 2081 यो निजामती सेवा दिवसलाई सार्थक बनाउने गरी हामी यसको तयारी गर्दैछौँ। मुख्य सचिव, सङ्घीय मन्त्रालयको सचिवज्यूको नेतृत्वमा 2-3 वटा मिटिङ बैठक पनि भइसकेका छन्। भोलि पर्सि पनि अर्को महत्त्वपूर्ण बैठकहरूको आयोजना गरिएको छ। विविध कार्यक्रमका साथ सरकार र ट्रेड युनियनहरूले साझा रूपमा यो मनाउने चाहिँ तयारी भइरहेको छ। अब खेलकुदका कार्यक्रमहरू, अरू सार्वजनिक कार्यक्रमहरू लगायतका चाहिँ मिडियाहरूमा चाहिँ सबैलाई राखेर चाहिँ अन्तर्क्रिया लगायतका कामहरू सम्पन्न गर्ने यी कुराहरू अहिले तयारीको क्रममा छन् र यो तयारी हुँदैछन्। अलि भव्य रूपमा यसपालिको निजामती सेवा दिवस सम्पन्न गर्नुपर्छ भन्ने हामीलाई लाग्छ, हामी त्यही किसिमले चाहिँ तयारी गरेका छौँ। जस्तो अब यो दिवस एकातर्फ मनाउँदै हुनुहुन्छ, अर्कोतर्फ चाहिँ एउटा चर्चाको विषय र समसामयिक विषय के छ भने, विगत 8 वर्षदेखि सङ्घीय निजामती सेवा विधेयक अथवा यो ऐन आउन सकेको छैन, अहिले पनि संसदमा पुगेको छ र यसको कार्यान्वयनको अवस्था, यो ऐनलाई चाहिँ पूर्णता दिने कुरा अझै अन्यल देखिन्छ। किन यो अन्यलताको सन्दर्भ र यो विधेयक नआउनु, यो बिचको तालमेलको प्रसङ्ग अलिकति जोड दिनु? यसो गरौँ, यो सन्दर्भमा यो असत्यै आज पेचिलो कुरा पनि, धेरै महत्त्वपूर्ण सवाल पनि हो। यो सङ्घीय निजामती सेवा जसले 125,000 कर्मचारीहरूको प्रतिनिधित्व गर्छ, स्थानीय तहका कर्मचारीहरूलाई पनि यसले प्रतिनिधित्व गर्छ, प्रदेशमा काम गर्ने कर्मचारी साथीहरूलाई पनि यसैले प्रतिनिधित्व गर्छ। यो मूल कानुन हो, सङ्घीय निजामती सेवा ऐन मूल ऐन हो। यसको आधारमा स्थानीय तहसम्मका कानुनहरू बन्छन्, तर आज स्थानीय तहमा कानुनहरू बनेका छन् केही ठाउँमा, प्रदेशको निजामती सेवा ऐन जारी भइसके प्राय सबै 7-8 प्रदेशको, अब त्यसलाई गाइड गर्ने ऐन चाहिँ आज संसदको राज्य व्यवस्था समिति तथा सुशासन समिति भन्छौँ त्यहाँ गएर अड्किएको छ, बसेको छ। यो चाहिँ असाध्यै 8 वर्ष भनेको कम्ती कुरा होइन। अब यहाँ हामी मिडियामा आउँदाखेरि तपाईँले एउटा प्रश्न गर्नुहुन्छ, यो एकदम स्वाभाविक कुरा हो। अघि नै तपाईँले 8 वर्ष साँच्चै 8 वर्ष एउटा कानुन निर्माण गर्नलाई चाहिँ, त्यो माथि पनि स्थायी सरकार चलाउने कानुन, निजामती कर्मचारी चलाउने कानुन, जुन कानुनले भोलि वित्तीय क्षेत्र, सार्वजनिक क्षेत्र, प्राइभेट क्षेत्र, शिक्षा क्षेत्र सारालाई सबैलाई यसले चाहिँ प्रभाव पार्छ, असर गर्छ, यसका राम्रा नराम्रा पक्षहरू होइन सारा यही ऐन हो।
अनि यही चाहिँ 8 वर्ष आउँदैन भनेपछि त हेर्नुस् यो त अलिअलि हामी काम गर्ने ट्रेड युनियन कर्मीहरुलाई पनि खोइ त तपाईहरुको भूमिका भनेर तपाईहरुले भन्नुहुन्छ भन्नम न यत्रो हो त संगठन स्वाभाविक हो तपाईले गरिरहनु भएको छ 8-8 वर्ष सम्म यो अन्यलता छ यो अन्यलताको बीचमा त्यो दिवस मनाएर त के हो तपाईले देखिदैन त त्यही भएर मैले सुरुमा यो दिवसको प्रसंग र यो तालमेल गर्न खोजेको हेर्नुस् यो के छ भने ऐन किन आएन भन्दाखेरि तपाईहरुले चाहिँ के गरिरहनु भएको छ सुन्नु न यो ऐन किन आएन भन्दाखेरि दुई तीनवटा कारण छन् के एउटा कुरा त राजनीतिक स्थायित्व नभएको कारण सरकारको स्थायित्व नभएको कारणले ती तीन महिना छ छ महिनामा सात सात महिनामा यो सरकार परिवर्तन हुँदाखेरि यो कानुन निर्माण गर्ने कुरामा सरकारको ध्यान पुग्न सकेन आज जेसुकैले जेसुकै भनोस् यथार्थ कुरा चाहिँ यही हो ट्रेड युनियनलाई चाहिँ ट्रेड युनियन कर्मीहरूलाई चाहिँ तपाईँहरूको चाहिँ भूमिका के भनेर तपाईँहरूले भनिदिन सक्नुहुन्छ स्वाभाविक हो हामीले चाहिँ बढी जुत्ता फटाउने काम गरेका छौँ जुत्ता त हामीले फटाएका छौँ नि म्याडम जुत्ता फटाउने कुरा यही काममा लाग्दाखेरि भेटघाटमा लाग्दाखेरि अनि सुझाव दिन जाँदाखेरि तयारी गर्दाखेरि देशव्यापी रूपमा साथीहरूसँग क्रिया अन्तर्क्रिया गर्न चाहिँ देशका कुना कुनामा पुग्दाखेरि दार्चुला पुग्दाखेरि बैतडी पुग्दाखेरि पाँच थर र ताप्लेजुङ पुग्दाखेरि रौतहट र बारा पुग्दाखेरि अनि नगरिया कुरा केही छैन तर निष्कर्ष आएन नि त होइन निष्कर्ष त यस्तो मैले भने नि हामीले मेहनत गर्न काहीँ बाँकी राखेका छैन अब खालि कुरा के हो भने अब अलि अशिष्ट किसिमले प्रस्तुत हुने कि शिष्टतापूर्वकै यो ऐन ल्याउनलाई सरकारलाई झकझक्याउने र दबाब दिने भन्ने प्रमुख सवाल हो हामी शिष्टतापूर्वक यो आओस् भनेर आजसम्म एकदमै लागिरहनु भएको छ पहल कदमी गरिरहनु भएको छ यो जगजाहिर कुरा हो र कतिपय कुराहरू यो ऐनमा चाहिँ तपाईँहरूले कतिपय कुराहरूलाई चाहिँ ल यो मान्य छ भन्नुभएको छ कतिपय कुरालाई बेठिक छ भन्नुभएको छ के हो त तपाईँहरूले नमान्ने पक्ष के हो मान्ने पक्ष ठिकै हो त कुरा के छ भने यो संघीय निजामती सेवा ऐन यो विधेयक भने त निजामती कर्मचारीहरूको लागि ल्याउने होइन त एकदमै हामीलाई छ वर्षसम्म त सरकारमा बस्ने राजनीतिक नेतृत्व र अलि उच्च लेभलका प्रशासनिक नेतृत्वले के हुँदैछ त के पाक्दैछ यो विधेयकमा ड्राफ्ट के गरी बन्दैछ भन्ने कुरा पनि सुईको पनि नदिन चाहे यस्तो भएपछि अनि यो आउनलाई त्यहाँ पनि अलिकति कठिनता काम गर्ने उनीहरूले नै हो यो अब के छ भने हाम्रा लागि आउने यो ऐन हामीसँग चाहिँ अलिक पर राखेर नदेखाएर अनि हामीलाई जानकारी नदिएर छलफल नगराएर छ वर्ष बिताए अनि हामीले अलिकति दरोसँग कुराकानी गरौँ ड्राफ्ट नहेरिकन अब यो छलफल सरकारसँग हुँदैन भनेपछि बल्ल त्यहाँ भएका विषयवस्तुहरू ड्राफ्टको ड्राफ्ट हेर्न पाएपछि बल्ल हामीलाई जानकारी भयो अनि यो अलिकति सार्थक किसिमले अगाडि बढेको कुरा म तपाईँलाई भन्न चाहन्छु राख्न चाहन्छु आज होइन म भन्छु तपाईँलाई आज म एउटा कुरा असत्य आशावादी छु जस्तै के कुरामा नेपाल निजामती कर्मचारी के हिसाबले आज धेरै आशावादी छ भने जे जे किसिमले जुन प्रकारले आजसम्म यो ऐन आएन अब यो ऐन यस कारण आउँछ कि 2073 सालमा अहिलेकै वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो उहाँले तयार गरेर संसदमा लानुभयो प्रवेश गराउनुभयो 2073 अनि उहाँ निस्किएपछि यो ऐन अलपत्र भयो पछि सरकारले त्यो विधेयक फिर्ता लियो फिर्ता लिएपछि फेरि केही समय अगाडि यो सरकार यो अहिलेको पछिल्लो सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभन्दा अघिल्लो प्रधानमन्त्रीले संसदभित्र फेरि ल्याउनु भयो यसलाई अहिले यो वर्तमान सरकारले यसलाई हाइलाइट गरेर प्राथमिकता राखेर छलफल सुरु गर्ने प्रयास त गरेको छ यसकारण म आशावादी मैले किन भने आशावादी म किन छु भने अब उहाँले नै प्रवेश गराउनु भएको हो पहिले अहिलेको वर्तमान प्रधानमन्त्रीले अहिले संयोगले उहाँ नै सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ यो मुलुकको यो देशको 45 प्रधानमन्त्रीको रूपमा उहाँ हुनुहुन्छ भनेपछि अब उहाँलाई पनि के छ भने यो ऐन अब मैले अहिले यहाँ रहँदाखेरि सरकारमा रहँदाखेरि प्रायोरिटीमा राखेर ल्याउनै पर्छ पहिले पनि मैले पेस गरे हो यो उहाँको अभिव्यक्तिले पनि यो अभिव्यक्तिले पनि अब हामी अलिक विश्वस्त छौँ अर्को अर्को मैले नेतृत्वमै यसले पूर्णता पाउँछ होइन मलाई मलाई के लाग्छ भने पाउने कुरामा
होइन हामी प्राय त आशावादी छौँ यो सन्दर्भमा. मलाई लाग्छ 22 गतेको सार्वजनिक कार्यक्रममा, निजामती सेवा दिवसको कार्यक्रममा, त्यहाँ चाहिँ चिफ गेस्ट सम्माननीय प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँहरू नै आउने चलन छ. मलाई के लाग्छ भने म आज मेरो मनमा भएको विश्वास त मैले भन्न पाएँ नि. मेरो मनमा के विश्वास छ यो सङ्गठनको अध्यक्षलाई भने होइन, सङ्गठनले बोल्या, मेरा 40,000 सदस्य बोलिरहेको छन् अहिले म बोल्दाखेरि, होइन मेरो केन्द्रीय कमिटी बोलिरहेछ र अहिले अहिले मलाई मेरो मनले के भन्छ, मेरो सङ्गठनले चाहिँ के आकलन गर्छ भने 22 गतेको कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू आएर सम्बोधन गर्दाखेरि निश्चित समयावधिभित्र, यति दिनभित्र, मलाई लाग्छ महिनामा सायद नभन्नु होला जस्तो लाग्छ उहाँले, यति दिनभित्र सङ्घीय निजामती सेवा ऐन सरकारले जारी गर्छ, ढिला भयो, अब चाहिँ ढिला गर्दैनौँ, हामी ल्याउँछौँ, तपाईँहरूले सहयोग गर्नुहोस् भनेर यो कमिटमेन्ट आउँछ भन्ने मलाई लाग्छ. आज मैले कति दिन अगाडि नै यो भने, तपाईँहरूले 22 गते प्रधानमन्त्रीज्यूको सम्बोधन सुन्नुभयो भने पनि मलाई लाग्छ यही दिशामा उहाँको चाहिँ अभिव्यक्ति. देशभरका लगभग 1,25,000 निजामती कर्मचारीहरूले चाहिँ आतुर भएर यो विधेयक अथवा यो ऐनको प्रतीक्षा गरिरहनु भएको छ. आशा गरौँ, आशा मात्र होइन, विश्वास गरौँ न यसले पूर्णता पाओस्. र अब यो बिचमा ऐनले पूर्णता नपाउँदा कर्मचारी तन्त्रमा के कस्ता असहजता, काम गर्नमा चाहिँ खट्किएका कुराहरू होइन, धेरै कुरा आज हेर्नुहोस् त, के बताइदिनुहोस् न. यो मूल कानुन नआउँदाखेरि 7 प्रदेशका 7 ऐन जारी भए, आफ्ना किसिमले जारी भए. अब यो निजामती प्रशासनभित्र हो, निजामती प्रशासनभित्र अब एकरूपता रहेन, समन्वय रहेन, त्यो देखिएन. यसले चाहिँ के छ भने, हिजो एकै ठाउँमा बसेर काम गरेका कर्मचारीहरू तित्तर बित्तर हुने स्थिति भयो. तिनीहरूलाई एउटा चाहिँ ठिक ट्र्याकमा, लाइनमा चाहिँ यो सङ्घीय निजामती सेवा ऐनले हिँडाउनु पर्थ्यो, यो गर्न सकिएन. अहिले हेर्नुहोस् त, कुनै प्रदेशले कर्मचारीको उमेर 60 बनाएर ल्याइदियो, कुनैले 58 कायमै राखेर ल्याएछन्, कुनैले 5 बढुवा हुन्छ भनेर ल्याए, कुनैले 7 बढुवा हुन्छ भनेर ल्याए, कुनैले 3 बढुवा गरिदिए, कर्मचारीहरूलाई वृत्ति विकास गरिदिए, पद चाहिँ उन्नति गरिदिए. यसकारण के छ भने, कर्मचारीका सेवा सुविधा लगायतका यी विविध खालका कुराहरूमा चाहिँ अब एकरूपता रहेन. यसकारण अझै पनि हामीले गर्ने कुरा के हो भने, अब होइन, यो एकै सूत्रमा राख्नको लागि चाँडो यो ऐन ल्याउने, यो ऐनको आधारमा सङ्घीय निजामती सेवा ऐन जारी भएपछि यसका आधारमा ती ऐनहरू करेक्सन गर्न बाध्य छन्, बाध्य हुन्छ, पुनः परिमार्जन हुन्छ नै, त्यहाँको प्रदेश सभाले यसलाई पुनः परिमार्जन गर्छ, संशोधन गर्छ, अनि एकरूपता आउँछ. अहिले त हेर्नुहोस्, लथा लिङ्ग जस्तो देखिया छ कि, कोशी प्रदेशको चाहिँ ऐन एउटा मकसद बोकेर हिँडेका छ, सुदूर पश्चिम प्रदेशको ऐन अर्कै ट्र्याकमा हिँडेका छ, गण्डकी र बागमतीका फरक खालका छन्, एकरूपता रहेन, समन्वय रहेन, सहकार्य रहेन, तलदेखि माथिसम्मको चाहिँ कोअर्डिनेसन रहेन, होइन, कर्मचारीका वृत्ति विकास एउटै मितिमा नियुक्ति भएको, हामी 4 मान्छेहरू 4 अब चाहिँ विभिन्न ठाउँबाट प्रमोसन हुने परिस्थिति, म अहिले चाहिँ 8 तहको कर्मचारी छु, मेरो साथी 10 तहमा गइसक्नुभयो, म चाहिँ अब त्यो 10 तहमा जानलाई अझै 10 पर्खिनुपर्ने परिस्थिति भने, यो अलिअलि कर्मचारीको बिचमा पनि कानुनको कारणले गर्दाखेरि विभेद जन्मिने स्थिति, असन्तुष्टि जन्मिने स्थिति यो देखियो. यस कारण चाँडो गरौँ भनेका छौँ, यसले धेरै ठाउँमा यसले असर गरेको छ. भनेपछि यो विभिन्न असहजता, अहिले देखिएको अन्यलता, होइन, यो किसिमको परिपाटी, यो परिप्रेक्ष्य हेरेर नेपाल निजामती कर्मचारी सङ्गठनले चाहिँ अब यो विधेयक त आइसकेको छैन, अब आउँदा कसरी करेक्सन गरेर आउने, यो ऐन भनौँ न, यो विधेयक, यो ऐनलाई कसरी परिमार्जन गर्ने भन्ने तपाईँहरूको सकारात्मक र बलिया सुझावहरू के के छन्? एकदम म तपाईँलाई यो डिटेल्समा राख्न चाहन्छु, आज यो मलाई अवसर पनि हो, एकदम प्लिज बताइदिनु होइन. यो फेरि के छ, टिभी टुडे भने चाहिँ धेरै ठाउँमा, धेरै फराकिलो क्षेत्रमा प्रसारण हुने यो मिडिया भएको कारणले पनि आज मलाई चाहिँ अलिअलि फाइदै पनि भएको छ, यो धेरै ठाउँमा यो पुग्छ. मैले यो विधेयकका सन्दर्भमा चाहिँ म के भन्छु भने, विधेयक अहिले राज्य व्यवस्था सुशासन समितिमा पुगेको छ, त्यो विधेयक त्यहाँ पुग्नुभन्दा अगाडि
यसमा रहेका व्यवस्थाहरू, प्रावधानहरू, दफाहरू, उपदफाहरू, हाम्रा पक्षमा लेखिएका कुराहरू, हाम्रा चाहिँ प्रतिकूलतामा लेखिएका कुराहरू धेरै थिए। हामीले यो 8 वर्षमा एउटा लगानी पनि गऱ्यौँ, धेरै कुरालाई कर्मचारी मैत्री बनाउन पनि प्रयास गऱ्यौँ। आज त्यो कर्मचारी मैत्री बन्ने क्रममा छ यो विधेयक। एउटा ट्रेड युनियन मैत्री बनाउने क्रममा पनि हामी लाग्यौँ, त्यो नजिक नजिक पुगेको छ। यसलाई जनमैत्री पनि बनाउनुपर्छ भन्ने ठाउँमा हामी लाग्यौँ, त्यो जनमैत्री बन्ने क्रममा पनि यो विधेयक छ। अर्थात् के छ भने, मैले मेरो सङ्गठनले के विश्लेषण गर्छ भने, यो विधेयक अहिले आउँदाखेरि यसका सबल पक्षहरू छन्, असत्तै सबल पक्षहरू छन्, अनि यो केही विषयहरू यस्तो त्यहाँ रहेका छन्, एकदम दुर्बल पक्षहरू छन् जो लेख्नै हुँदैन थियो। दुर्बल पक्ष पनि छन्, यसका कमजोरी पनि छन्, होइन हटाउनै पर्छ। म तपाईँलाई सबल पक्ष थोरै मात्रै चर्चा गर्छु। नम्बर एक, निजामती क्षेत्रको सबभन्दा खराब कुरा, निजामती क्षेत्रको सबभन्दा विकृतिको कुरा, विसङ्गतिको कुरा, मान्छेले मन नपराउने कुरा, यो सरुवा प्रणाली ठिक भएन भन्ने हो। भएको व्यवस्था पनि कार्यान्वयन गर्दैनन् त्यो नीति निर्माण गर्नेले, कार्यान्वयन गर्नेले भन्ने हो। यसकारण यो सरुवा प्रणाली अब के गर्नुपर्छ? हाम्रो सुझाव के थियो भने, सरुवा प्रणाली स्वचालित, सरुवा प्रणाली चक्रिय, सरुवा प्रणाली पूर्वानुमान योग्य र वैज्ञानिक। अर्थात् कर्मचारीको सरुवामा कसैले कसैलाई भन्नु नपरोस्, अटोमेटिक उसको सरुवा होस्। यसका लागि मान्छेले जुम्ला र कालीकोटदेखि, ताप्लेजुङ र पाँच थरदेखि मान्छे दौडिएर काठमाडौँ आउनु नपरोस्, विराटनगर झर्न नपरोस्, धनगढी आउनु नपरोस्, वा सुर्खेत आउनु नपरोस्। हस्तक्षेप गरे, अहिले चाहिँ के परिपाटी छ भने, हस्तक्षेप त भइरहेछ। अझ यो हस्तक्षेप मान्छे सरुवा बढुवा कुरामा त ट्रेड युनियनहरू नै बढी भन्ने कुरा त एउटा भन्ने कुरा त एउटा छँदैछ नि। यो आफ्ना मैले पहिले तपाईँको प्रश्नमा म आउँला, यसको यसको सजिलो उत्तर छ, ट्रेड युनियन मैत्री पनि बनाउने, कर्मचारीलाई पनि सहज बनाउने भन्ने कुरा जोडिरहँदा अहिलेको परिपाटीलाई मैले जोडेको होइन। मैले थोरै यसको बारेमा, सरुवाको बारेमा के हो भने, अब आजसम्म दरौँ किसिमले कानुनमा लेख्न सकिएन, अलिक कमजोर कमजोर किसिमले लेखियो होला, यस कारण यो कार्यान्वयन भएन। कर्मचारीले दुःख पाए, व्यक्तिले दुःख पायो, निर्णय गर्ने मान्छेले दुःख पायो, शास्ति बेहोर्यो, यो एउटा। अब त्यस्तो नहोस्, कम्तीमा मेरो 2-3 सरुवा कहाँ कहाँ हुन्छ 10 वर्षसम्म अथवा 7 वर्षसम्म, आज भन्ने परिस्थिति भयो भने मैले कसैलाई भन्नु परेन नि, कसैको चाकरी गर्नु पनि परेन, कहीँ कुद्नु पनि परेन, नेता भेट्नु पनि परेन, मन्त्री मान्नेलाई चाहिँ भन्नु पनि परेन, सचिव मुख्य जानु परेन, अनेक खालका एउटा विकृति के छ, मैले भने पनि नभने पनि नि, विकृति के छ भने, मान्छेले आफ्नो अनुकूलताको सरुवा खोज्नको लागि अनेक खालका अतिरिक्त गतिविधि गर्छ भन्ने पनि चर्चा छ नि। यी सब कुरा बन्द गरौँ के? आज म यो कुरा भन्दैछु, एउटा सङ्गठनको चाहिँ एउटा ट्रेड युनियनको कार्यकर्ता नातारी आज म यो कुरा भन्दैछु, किनभने यसले विकृति धेरै जन्माएको छ, दुःख जन्माएको छ, अतिरिक्त खर्च जन्माएको छ, मान्छेको शारीरिक कष्ट जन्माएको छ। जुम्लाबाट, कालीकोटबाट एउटा मान्छे आउँछ, मुगु र डोल्पाबाट मान्छे आउँछ, 1 लाख रुपियाँ खल्तीमा पैसा नभइकन काठमाडौँ आउनु पर्दैन, ऊ त्यहाँ फर्केर जाने खर्च पुग्दैन। ल, यहाँ आउँदाखेरि उसको काम भयो भने त अलिअलि अनुहार मलिनो बनाउँदै भए पनि ऊ फर्केर जाला, मेरो काम भयो भने, भएन भने गर्छ कि फेरि यदि यदि त्यस्तो नगर्नको लागि चाहिँ अब स्वचालित सरुवा, चक्रिय सरुवा, पूर्वानुमान योग्य र वैज्ञानिक सरुवाको कुरा लेखौँ, हामीले सरकारलाई सुझाव दिउँ। हेर्नुहोस्, यो कति सुन्नु न, होइन अहिले यसलाई आंशिक रूपमा यो विधेयकले स्वीकार गरेको छ, जो हामीले भन्यौँ राम्रो पक्ष, मैले राम्रो पक्ष भन्न खोजे। अहिले तपाईँले मैले एउटा प्रश्न गर्दाखेरि 7 प्रश्न गर्ने कुरा पनि म तपाईँलाई भनौँ न, तपाईँले प्रतिप्रश्न 7 गर्नुहुन्छ, मलाई थाहा छ। तर यो सबल पक्ष अलिकति भन्यो भने, हामीले के भन्यौँ भने, अब स्थानीय तहमा प्रदेशका कर्मचारीहरू, स्थानीय तहका पालिकाका कर्मचारीहरू अहिले तहगत व्यवस्थामा छन्, श्रेणीगत व्यवस्था छैन। सङ्घीय कार्यालयका कर्मचारीहरू, सङ्घीय निकायका कर्मचारीहरू श्रेणीगत व्यवस्थामा छन्। हामीले श्रेणीगतलाई खारेज गर्ने, सबलाई तहगतमा लैजाउँ, एक रूपता कायम हुन्छ, सरुवा बढुवा गर्न पनि सजिलो हुन्छ भनेका छौँ। हामीले यो कुरा प्रस्ताव गऱ्यौँ, अहिले आंशिक रूपमा तहगत व्यवस्थालाई पनि यो विधेयकले एउटा आफ्नो महत्त्वपूर्ण
अङ्ग बनाएर ल्याएकै छ, यो पनि सकारात्मक कुरा, एकदम यो राम्रो कुरा छ। अब अर्को हामीले के भन्यौँ भने, अब निजामती क्षेत्रको सेवा सुविधा कुरा त यस्तै छ, एउटा लोन सुविधा प्राप्त गर्न सकियोस् थोरै ब्याज दरमा, सस्तो ब्याज दरमा, आवासका कुरा, सवारी साधनका कुरा, घर घडेरी किन्न लगायतका कुरामा चाहिँ कति सक्छ सरकारले लोन प्रवाह गरोस्, हामी थोरै इन्ट्रेस्ट ब्याज तिर्न पनि तयार छौँ, हामीलाई यो सुविधा भयो भने मान्छेले के छ भने लामो हात नगरोस्, हाम्रो उद्देश्य यो। कुनै एउटा राष्ट्र सेवकले लामो हात गर्दाखेरि त कसैले राम्रो भन्दैन, राम्रो भएको पनि छैन, यस कारण लामो हात गर्न नपरोस्, हात पसार्न नपरोस्, कसैलाई चाहिँ झुक्क्याउन नपरोस्, ठग्न नपरोस्, मान्छेको चाहिँ यो चाहिँ के छ भने सोचाइ सकारात्मक बनोस्, नकारात्मक दिशातिर उसको ध्यान नजाओस्, यस कारण केही सुविधा दिउँ भनेर हामीले यो चाहिँ लोन सुविधाको कुरा गऱ्यौँ। अहिले यो विधेयकले त्यो महत्त्वपूर्ण रूपमा एउटा दफामा यी कुराहरू लेखिदिया छ, राम्रो पक्ष छ। अब योभन्दा पनि अझै के छ भने, स्थानीय तह र प्रदेशमा हिजो 75-76 सालमा समायोजन भएर साथीहरू जानुभयो, कर्मचारी साथीहरू जानुभयो, म लगायतका धेरै मान्छे गयौँ होला नि। त्यो जाँदाखेरि के छ भने, अब हाम्रो पेन्सन कसले दिन्छ भोलि रिटायर भएपछि, हाम्रा चाहिँ अरू सेवा सुविधा जो हामीले निवृत्त भएपछि पाउँछौँ त्यो कसले दिन्छ भन्ने, यति अन्युअल थियो, यति यो चाहिँ के हो भन्ने थियो। हामी पेन्सन पाउने भनेर आएको निजामती सेवामा, हामी अब पालिकाले हामीलाई के देला पेन्सन दिन सक्छ कि सक्दैन, दुई चारवटालाई दिन सक्लान्, अधिकांशले सक्दैनन्, प्रदेशले के देला, यति चिन्ता थियो कर्मचारीहरूले। यो सङ्घीय सरकारले, केन्द्रीय सरकारले बिहोर्नुपर्छ कर्मचारीको पेन्सन, किनभने यो सबैतिर जान आउन पाउने भनेर नियुक्ति भएका कर्मचारीहरूको सेवा शर्त र सुविधा परिवर्तन नगरौँ। अहिले समायोजन भएका कर्मचारीलाई भनेपछि अहिले सङ्घीय सरकारले बिहोर्ने सबै कुरा भनेर आएकै छ, यो कति राम्रो कुरा छ। अर्को अहिले चाहिँ के छ भने, सामान्य काम गर्न पनि एउटा कर्मचारी डराउँछ, अहिले सही छाप गर्न डराउँछ, किन डराउँछ, सामान्य एउटा काममा पनि उसलाई मुद्दा बोक्नु परेको छ, बयान चाहिँ बोक्नु परेको छ, दौडिनु परेको छ, त्यो दिमाग उसको चाहिँ कहाँ डाइभर्ट भएको छ भने, मैले कहाँ सही गर्छु र म कहाँ फस्ने हो, मन नजानिकन सबै यो झमेलाको कुरा उसलाई चाहिँ मनमा छ। यस कारण हिजो आज मान्छेले, कर्मचारी साथीहरूले, मै पनि कहीँ मैले चाहिँ दस्तखत गर्नु पऱ्यो भने तीन पटक सोचेर, बरु अलिकति भोलि गर्दाखेरि आज नोक्सान भए पनि होस्, म रातभरि विचार गरेर आउँछु र भोलि गर्छु। यसका चाहिँ कानुनी पक्षहरू, यसका व्यवहारिक पक्षहरू, यसका हानि नोक्सानीहरू सारा सबै म त्यो रिस्कको बारेमा म बरु ननिधाएर पनि म भोलि बिहान आएर लेखौँला यो, गरौँला यो काम भनेर आज म जान्छु। किनभने त्यो तनाव कस्तो छ भने, आज प्रमाणित भएपछि त अभियुक्त होला मान्छे, प्रमाणित भएपछि त यसले बेठिकै गरेछ भन्ने होला, तर आज कस्तो छ भने, एउटा सामान्य पत्रचार गरेको हिसाबले, सामान्य कतै एउटा चाहिँ पुछले सही गरेको एउटा कर्मचारी पनि यो चाहिँ यो फन्दामा परेको छ। यस कारण हामीले के भन्यौँ, कर्मचारी नगरेकाले पनि झमेला परेको अवस्थाले गर्दा एउटा त्रास जस्तो स्थिति भयो हो। मैले यही भएर यो कुरा महत्त्वपूर्ण रूपमा राखेँ। यस कारण मैले के भन्दैछु भने, सरकारलाई हामीले बारम्बार भन्यौँ, कर्मचारीलाई ऊर्जाशील बनाउन, अलिकति उत्साहित बनाउन, मनोबल अलिकति उसको मोरल हाई गर्नलाई चाहिँ अब अरू उपाय छैन, एकदम त्यो निर्णयकर्ता को हो त्यो काम गर्दाखेरि, ल गल्ती भएछ, निर्णयकर्ता मुख्य निर्णयकर्ताभन्दा बाहेक अरूलाई चाहिँ मुद्दा मामिलामा नफसाउँ, मुद्दा मामिला लगाउन पाइँदैन भन्यौँ, यो पनि सकारात्मक किसिमले लेखिया छ, यो परिमार्जन भएर विधेयकमा आछ। हेर्नुहोस् अब यहाँ अहिले के छ भने, अब त्यति मात्रै होइन, एउटा तल्लो पदको कर्मचारी माथिल्लो पदको चाहिँ पदमा चाहिँ लोकसेवाबाट खुल्ला प्रतियोगिताबाट पास भयो भने, स्थानीय तहको पास भयो भने सङ्घको विज्ञापनमा उसको सेवा अवधि जोडिन्छ कि जोडिँदैन भन्ने अन्यलता थियो। आज के छ भने जोड्नुपर्छ, यो त किनभने त्यहाँ पनि उसले काम गरेकै छ, सरकारी सेवा हो, यो पनि सरकारी सेवा हो, जोड्नुपर्छ भने आज जोडिने कुरा लेखेको छ, जोडिने कुरा लेखेको छ। सङ्घको विज्ञापनमा, सङ्घीय विज्ञापनमा, लोकसेवा आयोगको विज्ञापनमा पालिका र प्रदेशका साथीहरूले चाहिँ उमेर हदको कारणले जाँच दिन पाउँदैन थिए, स्थायी साथीहरूले पनि, जस्तो म अहिले चाहिँ 50 वर्ष भएँ, मैले जाँच दिन पाउँछु सङ्घीय विज्ञापनमा, थाई मभन्दा माथिल्लो पदमा मैले चाहिँ जाँच दिन इच्छा गरेँ भने मैले पाउँ, तर उहाँहरूले नपाउने व्यवस्था थियो, हामीले भन्यौँ पाउनुपर्छ, किनभने यही सेवाबाट गएका साथीहरू पाउनुपर्छ, विभेद गर्नुहुन्न भनेपछि आज त्यो पनि पाइन्छ, सेवा अवधि पनि जोडिन्छ, जाँच दिन पनि पाइन्छ,
यो सुविधा स्थानीय तह र प्रदेशका कर्मचारी साथीहरूलाई पनि भनेर आएको छ. यो असाध्यै राम्रो कुरा. हामीले भन्यौँ अब कर्मचारीको उमेर हद 58 बाट 60 बनाऊ. कर्मचारीको उमेर हद 60 बनाऊ. यसका धेरै आधार छन्. दुई वर्ष बढाउने यो सरकारले नै प्रस्ताव गरेर ल्याएकै छ. त हाम्रो एउटा थप यसमा कुरा के छ भने कर्मचारीको उमेर 60 वर्ष बनाउने सरकारले नि विधेयकमा प्रस्ताव गरेर ल्याएको छ. तर हाम्रो कुरा के छ भने जुन दिन यो कानुन आउँछ त्यही दिनदेखि कर्मचारीको उमेर 60 वर्ष बनाउनुपर्छ. यसमा चाहिँ के छ भने यो यो वर्षभित्र आयो भने अर्को साउनदेखि लागू हुने गरी अर्को चाहिँ साउनमा आयो भने अर्को साउनबाट यो किन के गरी यस्तो गरिया छ थाहा छैन. त्यहाँ अलिकति त्यो फरक किसिमले लेखिएको छ. त्यो कुरा हुनुहुन्न भन्ने दुई वर्ष थप हुनुपर्छ भन्ने यो एउटा हामी ट्रेड युनियन कर्मी हुनाले हामी ट्रेड युनियन कर्मीहरूको एउटा स्वार्थ त छ नि. हाम्रा ट्रेड युनियनका साथीहरू अरू 2 वर्ष त्यो कानुन आएको मितिदेखि ट्रेड युनियनकै सदस्य भएर रहन पाउन् अब अवकाश भयो भने त पाइँदैन होइन. त्यो पाउन् भन्ने एउटा कुरा. अर्को चाहिँ के छ भने सरकारलाई पनि फाइदा हो नि. यहाँ नयाँ मान्छे 2 वर्षसम्म राख्नु परेन. नयाँ मान्छे राख्नु परेन. हामी जस्तै पुराना मान्छेहरू अथवा चाहिँ 58 वर्ष पुगेका 57 वर्ष पुगेका कर्मचारीहरूले काम गरिदिए भने सरकारले पनि थप सेवा पाउने भयो. एउटा अदालततिर प्रवेश गर्नुहोस् 65 वर्षसम्म चाहिँ श्रीमानहरू न्यायाधीशहरू बालवालै हुनुहुन्छ. यहाँ 60 वर्षमा 58 वर्षमा रिटायर भएर जानुहुन्छ सचिवहरू मुख्य सचिवहरू संवैधानिक अङ्गमा गएर अख्तियारमा लोकसेवा आयोगमा निर्वाचन आयोगमा गएर चाहिँ 65 वर्षसम्म काम गर्नुभएकै छ. प्राध्यापकहरू हेर्नु 63 वर्षसम्म काम गर्नुभएको छ. सामुदायिक विद्यालयका शिक्षक साथीहरू हेर्नु 60 वर्षसम्म पदमा बहालै छन्. यी निजामती सेवाभित्र पनि स्वास्थ्य क्षेत्रका साथीहरूको उमेर हद अहिले पनि 60 वर्ष छँदैछ. भनेपछि यो केही मान्छेहरूलाई मात्रै खुम्च्याएर त्यो 58 किन बनाउनु पर्यो. सरकारलाई थप सेवा दिने अनुभवी कर्मचारीहरूले थप सेवा पुर्याउने उद्देश्य पनि हो है. दुईवटा मैले अघि भने एउटा ट्रेड युनियनको स्वार्थ आफ्नो सदस्य रहन्छ 2 वर्ष अब. एउटा चाहिँ के छ भने सरकारलाई अनुभवी जनशक्ति 2 वर्षसम्म पलायन हुँदैन यही सेवामा रहेर काम गर्छ भनेर एउटा त्यो कुरा पनि हामीले भनेकै छौँ. सरकारले प्रस्ताव गरेकै छ. अब विधाको सन्दर्भमा 2 विधा चाहिँ थप गरिदिनुहोस् भन्यो हामीले. एउटा कर्मचारीहरू यसो 1 वर्षमा यसो घुमफिर गरौँ आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने गरी एउटा पर्यटन विधा एउटा थपौँ. हामी बढीमा 15 दिन घुमघाम गर्छौँ पैसा चाहिँ उपखना गएर विराटनगरमा गएर उता इटहरीमा गएर 15 दिनको एउटा पर्यटन विधा आन्तरिक पर्यटन बाह्य पर्यटन होइन आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नलाई 15 दिन पर्यटन विधा थप गरौँ भने त्यो सरकारले सहजतापूर्वक स्वीकार गरेर विधेयकमा हालिदिएछ. अर्को के छ भने कतिपय विवाह नगरेका चाहिँ भाइ बहिनीहरू प्रवेश गर्छन् त्यो विवाह गर्नको लागि एउटा विवाह विधा पनि थप गरौँ. छैन यो व्यवस्थै छैन त. विवाह विधा थप गरौँ. एउटा त ती भाइ बहिनीहरूलाई चाहिँ थप यो विधा लिनुपर्ने स्थिति रहेन. अर्को एउटा राहत भयो. एउटा चाहिँ के छ भने त्यो आमा बा चाहिँ सरकारी सेवामा हुनुहुन्छ छोराछोरीको बिहा गर्नु पर्यो भनेदेखि आमा बालाई पनि त्यो विधा दिउँ. दुई पक्षलाई काम लाग्यो काम लाग्यो. अब मेरा छोराछोरीको बिहा गर्नु पर्यो भने मलाई पनि त्यो विधा मैले चाहिँ पाऊँ. यो हाम्रो कुरा सिधा कुरा यही होइन. यो दुइटै कुरा भन्यौँ अनि हामीले माग गऱ्यौँ अब यो विधा पनि थपिदेऊ भन्दाखेरि यो विधा पनि अहिले थपिया छ. विवाह विधा पनि थपिया छ. यो एकदम सुखद कुरा छ. खुसीको कुरा छ. सबल पक्ष हो यो. यो चाहिँ हामीले के छ भने पर्यटन विधा 15 दिन पाऊँ विवाह विधा पनि बढीमा 15 दिन पाऊँ भनेर हामीले भनेका छौँ. अझ हामीले हेर्नु अर्को कुरा पनि थप गरेका छौँ. जस्तै अब त्यो कुरा आउन सकेन तर यो निरन्तर लागि पर्नुपर्छ भने अहिले यो 2 थप्दाखेरि ठिकै छ भन्ने सरकारी एउटा दृष्टिकोण रह्यो होला बुझाइरह्यो होला. एउटा चाहिँ के छ भने अब अहिले त महिला कर्मचारी साथीहरू पनि प्रशस्त हुनुहुन्छ निजामती सेवामा होइन धेरै साथीहरू हुनुहुन्छ. एउटा विधा चाहिँ थपिदेऊ त्यो हरेक चाहिँ महिना त्यो महिनावारी हुँदाखेरि त्यो महिनावारी भएको बेला पनि कम्तीमा 3-4 दिन एउटा महिलालाई चाहिँ महिला कर्मचारीलाई बिदा देऊ भने यो कुरा चाहिँ आउन सकेन. यो हामी यसमा फेरि पनि निरन्तर लागिरहेछौँ. हुनुपर्छ भनेरै होइन हामीले यो कुरा पनि मागेकै छौँ. अब अर्को कुरा अहिले तपाईँहरूलाई मिडियामा आउँदाखेरि पनि साथीहरूले सोध्नुहुन्छ यो सधैँभरि त्यो एउटै प्रश्नको जवाब दिएको त्यही गर्नुपर्छ. तपाईँहरूले पनि त्यही सोधिरहनुहुन्छ. एउटा यो ट्रेड युनियन अधिकारको कुरा कि हामीले भन्यौँ ट्रेड युनियन अधिकार कसैले खारेज गरिदिने कुरा लिएर आउँछन्
होइन किन चाहियो भन्ने प्रश्न पनि उठ्छ। विधायकहरूले कहिलेकाहीँ त्यस्तो बोलिदिया सुन्छौँ, कहिलेकाहीँ राजनीतिक नेताहरूले बोलेका कुरा सुन्छौँ, कहिलेकाहीँ उच्च लेभलका केही प्रशासकहरूले चाहिँ यो कुरा बोलेको सुन्छौँ। यसो नहोस्, ट्रेड युनियन अधिकार भने त यो पेसाकर्मीहरूलाई अधिकार दिनुपर्छ। यो अहिले हामीले उपयोग गर्छौँ गर्ने जस्तो देखिन्छ, तर यो ट्रेड युनियन अधिकार भनेको त हामीले कस्तो बेलामा पनि प्रयोग गऱ्यौँ भने जुन बेला यो मुलुकका शासकहरूले बाटो बिराउँछन् नि, बाटो बिराउँछन् शासकहरूले, एउटा प्रजातन्त्रको बाटो बिराउँछन्, निरङ्कुशतातिर जान्छन्, कहिले के गर्छन्, त्यो बेलामा पनि यो ट्रेड युनियनको आवश्यकता हुँदो रहेछ। हामीले विगतमा यो चाहिँ प्र्याक्टिस गऱ्यौँ, एक्सर्साइज गऱ्यौँ, होइन चाहे तपाईँ 46 सालको परिवर्तनको कुरा गर्नुहोस्, चाहे यो चाहिँ 58-59 कुरा गर्नुहोस्, त्यति बेला यिनै ट्रेड युनियन थिए र यहाँ चाहिँ व्यवस्था परिवर्तन गर्ने कुरामा, राजनीतिक दललाई सहयोग गर्ने कुरामा, देशलाई प्रजातान्त्रिक बाटोमा लाने कुरामा राजनीतिक दललाई नजिकैबाट सहयोग गर्ने यिनै ट्रेड युनियनहरू थिए, हामीहरू थियौँ। कलम टेबुलमा राखेर सरकारलाई दबाब दिएर तिमीले गलत काम गर्दैछौ शासक, गलत काम गर्दैछौ, प्रजातन्त्र मास्दैछौ, यस कारण यो प्रजातन्त्र मास्ने काम नगर, हामी राजनीतिक दलहरूको प्रजातान्त्रिक लिगमा हामी छौँ भनेर भन्ने शक्ति यही ट्रेड युनियन हो। यस कारण आज राजनीतिक नेतृत्वले सशक्त छ हो, आज राजनीतिक नेतृत्वले यही कुरा अलिअलि बुझ्दैन के, यो नबुझ्दाखेरि कहिलेकाहीँ दुःख लाग्छ। यस्तो बेलामा व्यवस्था परिवर्तन गर्दाखेरि व्यवस्था जोगाउने, प्रजातन्त्र जोगाउने कुरामा हामी छौँ साथमा सधैँभरि, अनि ट्रेड युनियन खारेज गरिदिउँ न भन्छ एउटा कुनै अमुक दलको माननीयले, कहिलेकाहीँ यस्तो भन्दाखेरि चाहिँ कहिलेकाहीँ साह्रै दुःख लाग्छ कि यो नभनौँ। हाम्रो मेरो हेर्नुहोस् एउटा क्लियर कुरा छ, ट्रेड युनियनका नेताहरू अलिक छाडा भएका हुन् भने, ट्रेड युनियनका नेताहरू अलिक बदमास भएका हुन् भने, तिनलाई बाँध्ने चाहिँ एउटा संयन्त्र बनाउँ, नियमसँगमा त चल्नु पर्यो, तिनलाई चाहिँ मजासँग कस्ने एउटा चाहिँ आचार संहिता बनाऊ। तिमीले यो मात्रै गर्न पाउँछौ ट्रेड युनियन अधिकारको ठाउँमा, योभन्दा बढी उपभोग गर्न पाउँदैनौ भनेर लेखिदिउँ त, मलाई भन्नुहोस् न। म आज हेर्नुहोस् एउटा यो निजामती क्षेत्रको सबभन्दा ठुलो ट्रेड युनियनको म त आज एउटा कार्यकर्ता नेता हो नि, आज म सिभिल हस्पिटलमा जनताको सेवाका साथमा अतिरिक्त समय निकालेर मैले ट्रेड युनियनको काम गर्छु, अतिरिक्त यो राजनीति एक किसिमले पेसाको राजनीति गर्छु, म काम गरेको छु त। अब अफिस कार्यालय समयमा कार्यालयमै भेटिनुहुन्छ? होइन, नभेट्ने कुरै छैन, कहिलेकाहीँ संयोगले यसै गरी काहीँ आउनु पर्यो, दुनियाँको लागि हामी साझा काम गर्ने मान्छेहरूलाई त कहिलेकाहीँ 1-2 घन्टा समय पनि त दिनु पर्यो, तर मेरो काममा, कार्यालयको काममा, सेवा गरेको काममा मैले ह्याम्पर कहिले गर्दिनँ, मलाई हेरे भइगयो त। अरू साथीहरूले पनि यही व्यवहार गर्नु, कहिलेकाहीँ विगतमा साथीहरूले अलिक छाडा व्यवहार गरेका कारणले, अलि नठेरिया कारणले, काम नगरिदिएका कारणले, अलिकति आफ्नो चाहिँ दायित्वबाट चाहिँ पन्छेको कारणले यो चाहिँ अलिअलि यो टिक्का टिप्पणी र कमेन्ट पनि गरेको अस्वाभाविक होइन भन्छु, तर आज हामी यसलाई चाहिँ सुधार गरेर यहाँ समाप्त, यस कारण ट्रेड युनियन अधिकार सशक्त बनाऊ, प्रभावकारी बनाऊ, पालिकादेखि सङ्घसम्मको ट्रेड युनियन अधिकार राख्यौँ, त्यसलाई सही किसिमले सदुपयोग गरौँ, दुरुपयोग नगरौँ। एउटा के छ भने आफ्नो पेसाको लागि त चाहिन्छ नि, आइएलओ अभिसन्धि नेपालले स्वीकार गरिसकेपछि ट्रेड युनियन अधिकार नदेऊ, कमजोर बनाऊ भनेर भन्न पाइँदैन, यो पनि सरकारलाई पनि बाध्यता छ, अथवा अहिलेको सरकार त मलाई सोध्नुहुन्छ भने अहिलेको सरकार, यसको नेतृत्व गर्ने प्रधानमन्त्री ट्रेड युनियन अधिकारका बारेमा मभन्दा बढी संवेदनशील हुनुहुन्छ, किनभने हामी त नजिकैबाट उठपस गर्छौँ नि, अभिव्यक्ति सुन्छौँ, फेस टु फेस किन नहुनु, फेस टु फेस गफ हुन्छ, उहाँका अभिव्यक्ति, उहाँका भनाइ, उहाँका चाहिँ एकदम सारै त्यस्तो सार नै उहाँको के हो भने ट्रेड युनियन अधिकार सशक्त र बलियो। त्यसैले 2073 सालमा उहाँले आधिकारिक ट्रेड युनियनको निर्वाचन सरकारले गर्ने प्रबन्ध जुन ऐनमा छ, अहिलेको निजामती सेवा ऐनमा उहाँले चुनाव गराइदिनु भयो त, देशभरिका कर्मचारीलाई राखेर आधिकारिक ट्रेड युनियन अर्थात् सिबिए, छोटकारीमा भन्छौँ सिबिएको गठन गरिदिनु भयो त जिल्लादेखि लिएर केन्द्रसम्म, त्यो संवेदनशीलता बोकेको मान्छे आज नेकपा एमालेको चाहिँ पार्टी अध्यक्ष, आज सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। यसकारण मैले अघि पनि भने नि,
मलाई लाग्छ धेरै आशावादी हुनुहुन्छ हैन धेरै आशावादी छु हो र यो सबल पक्ष यहाँले उल्लेख गर्नुभयो मूलत अब अलिकति दुर्बल पक्ष पनि केही जानकारी 50 वटा भन्दा बढी सबल पक्ष छन् मैले आज तपाईलाई सबै कुरा भन्न नसकुँला तर यसका जरुरी महत्त्वपूर्ण पक्ष बताइदिनुस् जति भए पनि मैले जति यो राम्रा पक्षको कुरा गरे पनि केही त्रुटि छन् यसमा त्रुटि भए कारणले अहिले माननीय ज्यूहरुले संशोधन प्रस्ताव हाल्नु भएको छ 1583 वटा संशोधन प्रस्ताव छन् 100 जना भन्दा बढी माननीयले संशोधन हाल्नु भएको छ यो विधेयकका सन्दर्भमा 1583 वटा त संशोधनै छन् भनेपछि त्रुटि त रहेछन् नि त तर माननीय ज्यूहरुलाई म हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु अझ उहाँहरूले पनि बुझ्नुभयो अझ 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 तपाईलाई आज सुनाउनु पर्छ मैले तपाई मात्र सबैलाई सुनाउनु पर्छ नि आज मैले नेकपा एमालेका माननीयहरू प्रतिनिधि सभा र राष्ट्रिय सभाका आदरणीय माननीयहरूलाई त म मुरी मुरी धन्यवाद दिन चाहन्छु किन मैले त्यसै भने होइन नि हामीलाई नेपाल निजामती कर्मचारी संगठनलाई संसद भवनभित्रै नेकपा एमालेको संसदीय दलले बोलाएर राष्ट्रिय सभा र प्रतिनिधि सभाका सबै माननीयज्यूहरूलाई राखेर 60-70 जना माननीयहरूलाई चाहिँ हलमा राखेर ल संशोधन गर्न कहाँ कहाँ आवश्यक छ माननीयज्यूहरूलाई जानकारी गराइदिनुहोस् भनेर संगठनको अध्यक्षलाई आधा घन्टा समय दिएर त्यो माहौल मिलाइदिनुभयो माहौल संसद भवनभित्रै उहाँहरू बस्ने ठाउँभन्दा ओल्लो लोसे हलमा राखेर त्यो अवसर दिनुभयो नि मैले सबैलाई संगठनको तर्फबाट माननीयज्यूहरूलाई हार्दिकताका साथ अनुरोध गर्न पाएँ उहाँहरूलाई बुझाउन पाएँ सबैलाई सबै कुरा जरासम्म ग्रासरुटसम्म पुगेर थाहा नहुन पनि सक्छ कतिपय कुरा हामीले पनि उहाँहरूलाई स्मरण गराइदिने हो अनुरोध गर्ने हो त्यसपछि उहाँहरूले धेरै कुरा बुझ्नुभयो यति धेरै संशोधन प्रस्ताव हालिदिनु भयो कि 1583 उहाँहरू आफै सक्रिय भइहाल्नुभयो हो सक्रिय हुनुभयो अरू दलकाले पनि गर्नुभयो सबै दलका मान्नेहरूले सबै कहाँ हामी पुग्यौँ यस्तो यस्तो छ यसलाई चाहिँ सच्याइएन भने यो चाहिँ राम्रो कानुन बन्दैन है मान्नेज्यू मन्त्रीज्यू प्रधानमन्त्रीज्यू आदरणीय सम्माननीय सभामुखज्यू सबै ठाउँमा पुगेपछि यो अहिले केही सच्याउनु पर्छ भन्ने हिसाबले संशोधन प्रस्ताव परेको छ नम्बर एक यहाँ चाहिँ के छ भने सङ्घीय कर्मचारी मात्रै निजामती कर्मचारी हुन् ती पालिकामा समायोजन भएका कर्मचारीहरू र लोकसेवा आयोग पास गरेर आएका कर्मचारीहरू चाहिँ निजामती कर्मचारीको परिभाषाभित्र नराख्ने कि भन्ने खालको आशयले परिभाषा लेखेको छ हाम्रो गम्भीर असहमति छ सबै कर्मचारीहरू निजामती कर्मचारी हुन् म र उहाँ सँगै काम गर्थ्यौँ म अलि सिनियर भएँ म सङ्घमा सङ्घ रोजी सङ्घको कार्यालय पाएँ उहाँ अलिक जुनियर हुनुभयो दुई महिना एक वर्ष जुनियर हुनुभयो पालिका जानु उहाँ आज निजामती कर्मचारी होइन तिमी भनिदियो भने उहाँको मन दुखेको छ आज उहाँको मन दुखेको छ चित्त बुझेको छैन यस कारण तपाईँ पनि निजामती कर्मचारी हो भनेर भन्दाखेरि सरकारको हो केही जान्छ केही जाँदैन नि कर्मचारी खुसी हुन्छ जान्छ कि यो ऐनले त निर्देश गर्छ अरू ऐनहरूलाई पनि भनेपछि यति भन्नलाई कन्जुसाई गर्नुहुन्न एउटा परिभाषा हजुर त्यसपछि परिभाषा अर्को ट्रेड युनियन अधिकार चाहिँ पालिका प्रदेश र सङ्घ दुइटैमा तिनटैमा हुनुपर्छ माथिदेखि तलसम्म सङ्घदेखि पालिकासँगको अन्तर सम्बन्ध जोडिएको ट्रेड युनियन हुनुपर्छ किनभने यसलाई बलियो बनाउनुपर्छ यस कारण पनि मैले अघि भने अब मैले उल्लेख गरेँ होइन यो कुरामा अलिकति कमजोरी छ पालिकाका साथीहरू चाहिँ प्रदेशको ट्रेड युनियनमा आबद्ध हुने कि भन्ने छ पालिकामा पनि दिउँ यसले केही गर्दैन हामीले सिस्टममा चलाउँछौँ व्यवस्थित तरिकाले तिनटै तहमा राखौँ व्यवस्थित तरिकाले हामी यो ट्रेड युनियन चलाउँछौँ चिन्ता गर्नु पर्दैन तर शासकहरू निरङ्कुश भए शासकहरूले बाटो बिरायो भने चाहिँ यो ट्रेड युनियनले कुनै पनि बेला चाहिँ भुल्छ यसको लागि पनि राखौँ है यो सशक्त बनाऊ तिनटै तहमा भनौँ अब अरू धेरै कुरा छन् यहाँ कर्मचारीको निजामती सेवामा प्रवेश गर्ने उमेर हद अहिले महिलाको हकमा 40 वर्ष छ पुरुषको हकमा 35 वर्ष छ अहिलेको विधेयकको एउटा कमजोर पक्ष के हो भने महिलाको हकमा पनि कम गरिदियो 37 वर्ष गरिदियो पुरुषको हकमा 32 वर्ष गरिदियो 32 र 37 मान्ने छैन अहिलेको जे छ 35 र 40 यसलाई यथावत गरौँ भनेर हामीले भनेका छौँ यो पनि संशोधन गर्ने हिसाबले मान्नेहरूले यो पनि हालिदिनु भएकै छ संशोधन प्रस्ताव हाल्नु भएको छ अब कर्मचारीलाई के गरौँ भने एउटा कर्मचारीलाई एउटा खरिदारमा पास भयो नासु स्तरमा पास भयो अथवा चाहिँ शाखा अधिकृत स्तरमा पास भयो भने
उसलाई अर्को तहमा जाने त रहर हुन्छ. वृत्ति विकास नै सबभन्दा ठुलो कुरा. अब गरौँ के भने कर्मचारी जिन्दगीभरि पढ्नुपर्ने कुराको अन्त्य गरौँ. सिक्ने कुरा त सिकौँ, अध्ययन गरौँ, तर जाँच दिएर पास नगरिकन त अर्को पदमा गइँदैन. यसकारण अनुभव पनि एउटा महत्त्वपूर्ण कडी हो प्रमोसनको लागि. एउटा एकदम राम्रो पक्ष पढ्ने कुरा पढौँ, सर्टिफिकेट लिने कुरा ल्याउँ, त्यसमा केही छैन. तर के छ भने कर्मचारीलाई चाँडो चाँडो बढुवा र प्रमोसनको वातावरण तयार गरियो कानुनमा भने कर्मचारीले कुनामा पसिरहनु परेन, सेवाग्राहीसँग विमुख भइरहनु परेन, बिदा लिएर बस्दाखेरि सेवाग्राहीले कम काम पाउँछन् सेवा पाउँछन् त्यो बिदा लिइरहनु परेन, अथवा कार्यालयमा आएर हाजिर गरेर टाप ठोक्नु परेन, कार्यालयमा आएछ लाइब्रेरीको कुना गएर बसेर घोत्लिएर पढ्नु त्यसरी पनि गर्न नपरोस् किनभने सेवाग्राही विमुख हुन्छ कामदेखि सेवादेखि. यी सबै कुराको अन्त्यको लागि बढुवा चाँडो होस्. हाम्रो माग के छ, हाम्रो माग के छ भने 5 वर्ष भइसकेपछि एउटा कर्मचारीको प्रमोसन होस्, वृत्ति विकास होस्, अनि उसले चाहिँ यो तह वृद्धि होस्, यो श्रेणी वृद्धि होस्. के गर्नुपर्छ यो 5 वर्षको कुरा राखौँ भन्ने हाम्रो कुरा छ. अब यो अहिले सच्याउनु पर्ने कुरा छ. अब आधिकारिक ट्रेड युनियनको चाहिँ प्रतिनिधिलाई, अध्यक्षलाई, महासचिवलाई अथवा उसले तोकेको प्रतिनिधिलाई निजामती अस्पतालमा, कर्मचारी सञ्चय कोषमा, नागरिक लगानी कोषमा लगायतका यस्ता ठाउँहरू छन् जो कर्मचारीसँग सम्बन्धित छन्, सरोकार राख्छन्, कर्मचारीका पैसा कट्टी गरेर त्यहाँ हामी राख्छौँ, ती ठाउँमा चाहिँ आधिकारिक ट्रेड युनियन केही भने पनि प्रतिनिधित्व गराइदिनुपर्छ. त्यहाँ अहिलेको यो प्रस्तावित विधेयकमा यो कुरा छैन. अर्को के भनिएको छ, कमजोर पक्ष यसको के छ भने समायोजन भयो 2075 सालमा 76 सालमा कर्मचारीको समायोजन भयो, हामी 3 तहका सरकारमा बाँडफाँड गरेर गयौँ, यो राम्रै भएको छ. तर अहिले यो विधेयकले के भने सङ्घीय कार्यालयमा काम गर्ने कर्मचारी साथीहरू हुनुहुन्छ, फेरि तपाईँ कतै जानुहुन्छ पालिका र प्रदेशमा, समायोजनको पुनः अवसर तपाईँलाई छ भनेर ल्याएको छ. हामीले के भनेका छौँ भने सङ्घीय कर्मचारीलाई मात्रै होइन पालिका र प्रदेशका साथीहरूलाई पनि एकपटक फेरि समायोजनको अवसर दिनुहोस्, बाटो बरु साँग्रो बनाउनुहोस् अनि अवसर चाहिँ दिनुहोस्. किन हामीले यसो भनेका छौँ भने हामी यस्तो केही साथीहरू जबरजस्ती समायोजन भएको छ नि, हिजो अस्ति जबरजस्ती इच्छा विपरीत भएको छ, इच्छा विपरीत भएको छ. एउटा त उसलाई समस्या भएको छ, इच्छा विपरीत समायोजन भयो, अब उसको सर्व आउँदैन अनि समस्या छैन. कतिपयको त के छ भने श्रीमान श्रीमती दुइटै जागिरे छौँ हामी, श्रीमानको समायोजन उता पूर्व 5 थर भएको छ अथवा इलामतिर भएको छ, श्रीमतीको समायोजन चाहिँ ए यता सुदूरपश्चिमतिर भएको छ नि, अनि अब सर्व हुने प्रावधान नराखिदिँदाखेरि त गएन, खेर गएन. अनि त्यो त के छ भने बामा छन्, बच्चा बच्ची छन्, पढाउने कता न, अब चाहिँ बाले राखेर पढाउने, न आमाले राखेर पढाउने, होइन, न बाले बाबुआमाको स्याहार सुसार गर्ने, न सासु व्यवहारिक रूपमा पनि असहजता भयो, असहजता भयो. हामीसँग समय कमै छ, त्यही भएर अलिकति प्रश्न मैले यसलाई एकदम यसकारण थियो. अर्को अलिकति विवादित विषय चाहिँ के हो भने प्रमुख प्रशासकीय अधिकृत पालिकाको को हुन्छ, यसमा बडो हिजो चाहिँ प्रश्न थियो, पेचिलो भएको थियो. हामीले चाहिँ यही सङ्गठन हो एउटा मध्यमार्गी हामीले चाहिँ सुझाव दियौँ सरकारलाई, आज त्यही सुझाव विधेयकमा आएको छ. यो खुसीको कुरा पनि छ. के छ, पालिकामा वा प्रदेशमा त्यो जनशक्ति प्राप्त नभएसम्म सङ्घीय कर्मचारीलाई कामकाज गर्न एकमुष्ट प्रदेश मुख्यमन्त्रीको कार्यालयमा पठाउने, त्यहाँबाट चाहिँ प्रमुख प्रशासकीय अधिकृतहरू पालिकामा पठाउने. जुन दिन पालिकामा प्रमुख प्रशासकीय अधिकृतको जनशक्ति हुन्छ, प्राप्त हुन्छ, लोकसेवा आयोगबाट आउँछ वा बढुवाबाट पूर्ति हुन्छ, त्यति बेला प्रमुख प्रशासकीय अधिकृत पालिकाकै हुने. 5 वर्षभित्र यो कार्यान्वयन गरिसक्नुपर्ने भने त्यो 5 वर्षभित्र गरिसक्नुपर्ने भन्ने कुरालाई 10 वर्ष लेखेर लिएर आएको छ. त्यही 10 वर्ष झिकेर 5 वर्ष लेखौँ. हाम्रो कुरा यति नै छ. अर्को के छ भने कर्मचारीले ग्रेड पाउँछ क्या, एक दिनको तलब बराबरको एक ग्रेड छ. त्यो पनि अहिलेकै प्रधानमन्त्री 73 सालमा प्रधानमन्त्री हुँदाखेरि घोषणा गरेको कुरा जो आज कर्मचारीले पाइरहेछ. त्यो ग्रेडको सीमा भने तपाईँ पालिकामा जानुहोस् तपाईँलाई 2 ग्रेड हामी थपेर पठाइन्छौँ भनेको छ. अहिले चाहिँ त्यो ग्रेडको सीमामा त्यो 2 ग्रेडलाई पनि हालिदिएछ. त्यस्तो ग्रेडको सीमामा यो प्रोत्साहन दिएको ग्रेड समावेश गर्नुहुन्न भन्ने हाम्रो चाहिँ कुरा छ. यो पनि अहिले हामीले सरकारलाई सुझाव दिएका छौँ. एउटा राम्रो पक्ष के छ भने म तपाईँलाई भन्छु, राम्रो पक्ष हामी अहिले यो क्षेत्रमा 3-4 वटा ट्रेड युनियन छौँ निजामती क्षेत्रमा, तर सबैको यो साझा कुरा है, फेरि सबैको माग यही हो, यही हो हामीले साझा बनाएका छौँ. यो पनि हाम्रै यो सङ्गठनको नेतृत्वमा यो साझा सुझाव बनेको छ. आज
अर्को ट्रेड युनियन आफ्नो मुद्दा लिएर हामी अर्कै फरक लिएर जानु पर्दैन। यो विषयमा चाहिँ धार एउटै भएको छ, यो एउटा सबल पक्ष साझा कुरा भनेको छ। अध्यक्ष, अब कार्यक्रमको समय थोरै थोरै छ, तपाईँले नेपाल निजामती कर्मचारी संगठनको नेतृत्व गर्नुभएको, अध्यक्षता गर्नुभएको लगभग 2 वर्ष भइसकेको छ, 2 वर्षको समय अवधिमा के उपलब्धि हासिल भयो त, के गर्नुभयो, यसो छोटकरीमा भनिदिनु होला। यो मेरो हाम्रो संगठन जन्मिएको आज 34 वर्ष हो, 34 वर्ष हो। म यो 34 वर्ष अगाडि म संस्थापक सदस्य हो, आज पनि म यही संगठनमा छु। म यो स्थापना हिजोको दिनमा र आज आफै अध्यक्ष हुनुहुन्छ। हिजो म स्थापना गरेको दिन जिल्ला कमिटीको म अध्यक्ष भएँ, आज म केन्द्रीय कमिटीको अध्यक्ष छु। अब यो 34 वर्षमा हामीले के गऱ्यौँ एउटा आफ्नो कुरा भयो, ट्रेड युनियनहरूले के गरे, उपलब्धि के भयो यो पनि छँदैछ, तर नेपाल निजामती कर्मचारी पछिल्लो 2 वर्षको कुरा चाहिँ मैले अलिकति दर्शकहरूलाई अरू कुरा छोड्दिउँ। आज 2 वर्ष मैले 2 वर्ष संगठनको नेतृत्वमा रहेर काम गरिरहँदाखेरि 2-3 वटा नयाँ काम सुरु गरेँ। जस्तै एक देशभरिका सबै जिल्ला, सबै मन्त्रालयका, सबै प्रदेशका अध्यक्ष महासचिवहरू सबैलाई बोलाएर 2 दिने राष्ट्रिय भेला गऱ्यौँ। अध्यक्ष साथीहरूले मात्रै के चाहिँ भन्नुहुन्छ त, सङ्गठनलाई सुझाव के दिनुहुन्छ, निजामती क्षेत्र सुधार गर्ने कुरा के दिनुहुन्छ, अध्यक्षका दिमाग मात्रै एकचोटि कलेक्सन गर। धुली खेलमा आवासीय 2 दिने राष्ट्रिय भेला आयोजना गरियो, पहिलो पटक सङ्गठनले आयोजना गर्छको इतिहासमा पहिलो पटक राष्ट्रिय भेला गऱ्यौँ हामीले। सुन्नुहोस्, एकदम उपलब्धिमूलक भयो, के भन्नुहुँदो रहेछ त, एकदम नेता साथीहरूले मात्रै टाउका टाउकालाई मात्रै जम्मा गर्यौँ। धेरै महत्त्वपूर्ण कुरा, यो नयाँ किसिमको एउटा काम सुरुवात गर्नु। अर्को दोस्रो पक्ष, अर्को सङ्गठन भनेपछि आफ्ना कुरा स्वार्थका कुरा मात्रै गर्ने, हकितका कुरा मात्रै, यसो होइन, अब हामीले अलिकति साहित्यिक मान्छेहरूसँग पनि अलि निकटमा बसेर काम गरौँ, हाम्रा कुरा पनि प्रसार गरिदिन सजिलो होस् उहाँहरूलाई। साहित्यिक कार्यक्रमहरू हामीले सुरु गर्यौँ गएको वर्षदेखि। हाम्रो शहीद स्मृति दिवस हामी साउनमा मनाउँछौँ, गएको वर्षदेखि साहित्यिक क्षेत्रमा पनि हामीले हात हाल्यौँ। राष्ट्रिय स्तरको खुल्ला कविता प्रतियोगिता, देशभरिबाट खुल्ला धेरै कविता प्राप्त भए, उहाँहरूले नै साहित्यिक स्रष्टाहरूले नै छनौट गर्नुभयो, अनि त्यसलाई चाहिँ राष्ट्रिय कविता प्रतियोगिताको नाममा एउटा साहित्यिक क्षेत्रमा हामी प्रवेश गरौँ। यसपालि 81मा हामीले राष्ट्रिय गजल प्रतियोगिता गऱ्यौँ, यो चाहिँ स्रष्टाहरूलाई सम्मान गर्ने, अनि यो प्रतियोगिता साहित्यिक पनि साहित्य मार्फत चाहिँ उजागर भयो नि त, साहित्यिक क्षेत्रमा विशिष्ट योगदान गर्नेहरूलाई ल्याएर पनि हामीले सम्मान गर्ने, यो 2 कुरा हो। अब हामीसँग सहकारी छन्, राष्ट्र सेवक सहकारी नाम गरेको, यदि सहकारी तपाईँले सुन्नुभयो भने यो हाम्रो सङ्गठनले सुरु गरेको 69 जिल्ला छन्, त्यसमा काम गर्ने मुख्य मान्छे प्रबन्धक भन्छौँ हामी, म्यानेजर, त्यो म्यानेजर प्रबन्धकलाई पनि पहिलो पटक काठमाडौँमा बोलाएर 1 दिने राष्ट्रिय भेला गरेर हामीले उहाँहरूलाई पनि धेरै कुरा सहकारीका बारेमा पढाएर सिकाएर पठायौँ। अर्को अब कलाकार साथीहरूसँग पनि अलि नजिक छौँ, एउटा कलाकारले 2 लाइन हाम्रो बारेमा गानै लेखिदियो, गीतै गाइदियो भने पनि धेरै मान्छेले पत्याइदिन्छन्, पत्याउने एउटा वातावरण हुन्छ, अलि फरक शैलीमा उहाँले चाहिँ प्रस्तुत गर्नुहुन्छ। हामीले गएको वर्ष मङ्सिरको 30 गते काठमाडौँमा, मङ्सिर 30 गते अत्यन्तै कठ्याङ्ग्रिएको जाडो, त्यस्तो चिसो मौसममा हामीले राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा बृहत नेगो सांस्कृतिक साँझ भनेर आयोजना गऱ्यौँ। हामीले टिकट पनि बेच्यौँ, पैसा पनि आर्जन भयो, 20 जना कलाकारलाई ल्यायौँ, 5.5 घन्टा 1800 जना दर्शकलाई राखेर हामीले सांस्कृतिक कार्यक्रम प्रदर्शन गऱ्यौँ। कलाकारले थाहा पाउनुभयो नेपाल निजामती कर्मचारी सङ्गठन भनेको त साँच्चै विशाल रहेछ, अलि रचनात्मक काम गर्ने पनि रहेछ, हामीलाई पनि यसमा जोडो, नेपाल निजामती कर्मचारी सङ्गठनलाई धन्यवाद भनेर प्रमोद खरेलदेखि रचना रिमालसम्म, वन्दना मैनालीदेखि लिएर खड्ग गर्बुजासम्मका राष्ट्रिय स्तरका कलाकार, जीवन शर्मादेखि हास्य कलाकार मनोज गजुरेलहरूले पनि हामीलाई धन्यवाद दिएर जानुभएको छ। नेपाल निजामती कर्मचारी सङ्गठन हामीले अलिक कलाकारलाई पनि नजिक गएर काममा भन्न सक्छ भनेपछि थुप्रै सृजनात्मक र सकारात्मक उपलब्धिमूलक कार्यक्रम तपाईँले गर्नुभयो।
केही केही अड्केका काम थिए, बिचमा अड्केका, धेरै वर्ष अड्केका सङ्गठनमा गर्नुहोस् प्रशिक्षण, आफ्ना कार्यकर्तालाई सदस्यलाई प्रशिक्षण छैन। हामीले गएको वर्षदेखि दुई वर्षदेखि प्रशिक्षण अभियान चलायौँ, प्रदेशमा प्रशिक्षण सम्पन्न, सबै आठैवटा प्रदेश उपत्यकासहित हाम्रो आठवटा प्रदेश छन्, उपत्यकामा प्रशिक्षण कार्यक्रम सम्पन्न, केन्द्रमा केन्द्रीय कमिटीका साथीहरूलाई दुई पटक प्रशिक्षण हामीले सम्पन्न गऱ्यौँ, अहिले 30 जिल्लामा सम्पन्न गरियो, केही मन्त्रालय स्तरका सम्पन्न गरिएछ, हामी यो अभियानमा छौँ। प्रशिक्षण ट्रेड युनियन पनि बुझाउँ, सुशासन पनि बुझाउँ, सेवाग्राहीलाई चाँडो काम दिने कुरा पनि बुझाउँ, हामी अलिक फरक किसिमले देखिनुपर्छ है साथीहरू। हामीले यो त अलिकति चेतनामूलक एउटा सन्देश दिनको लागि पनि प्रशिक्षण अभियान हामीले यो सुरु प्रकाशन प्रकाशनका कुराहरूमा पनि हाम्रा वेबसाइटहरू जिल्लादेखि केन्द्रसम्मका एकदम अहिले दुरुस्त राख्ने काम, केही काम गर्यो ट्याक्कै वेबसाइटमा राखिदिने, हेर साथी हो देशभरिबाट हेर, आज त जिल्ला जिल्लाका वेबसाइटहरू निर्माण गर्ने कुरा हामीले यो कुरालाई पनि प्रारम्भ गर्यौँ। प्रविधि मैत्री पनि हुनु भएको छ, एकदम त्यो पनि छ, महिला साथीहरू पनि धेरै हुनुहुन्छ नि, नेता साथीहरू कार्यकर्ता साथीहरू, हामीले गएको वर्ष महिला साथीहरूलाई मात्रै देशभरिबाट प्रतिनिधित्व गरायौँ, राष्ट्रिय महिला भेला सम्पन्न गर्यौँ, राष्ट्रिय महिला भेला 500 महिला साथीहरू प्रतिनिधि साथीहरू, अरू 500 गरेर 1000 साथीहरूको सहभागितामा कार्की ब्याङ्केटमा हामीले त्यो कार्यक्रम पनि सम्पन्न गऱ्यौँ। महिलाको क्षेत्रमा हाम्रो चाहिँ योगदान कति छ, निजामती क्षेत्र महिलाको हिसाबले कस्तो छ, सङ्गठनमा नेतृत्वको हिसाबले कस्तो छ, अब नेतृत्वमा पुर्याउनको लागि के गर्नुपर्छ, थप सुधारका लागि यो क्षेत्रमा के योगदान गर्नुपर्छ महिलाहरूले, यति धेरै कार्यपत्रहरू महिलाहरू महिला साथीहरूबाटै प्रस्तुतिकरण त्यो समस्याको बारेमा फलदायी कार्यक्रमहरू भयो, फलदायी कार्यक्रम एकदमै राम्रो कुराहरू सुनाउनु भयो, विषयवस्तु थुप्रै थिएन, अरू श्रृङ्खलामा हामी पुनः जोडिने नै छौँ, तथापि अब अन्तिम अन्तिममा हामी छौँ कार्यक्रमको अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ हजुर प्लिज। ल हाम्रो लागि माथि हामी काम गरिरहेका छैन हजुर भन्नुहोस्, ट्रेड युनियन हाम्रो स्वार्थका लागि आफ्नो स्वार्थका लागि मात्रै काम गर्दा, हामी सामाजिक सेवामा छौँ अहिले। म तपाईँलाई 2-3 उदाहरण मात्रै भन्छु, गएको वर्ष कार्तिक 17 रुकुम पश्चिम र जाजरकोटमा त्यत्रो भूकम्प गयो, भूकम्प गएको 6 पछाडि देशभरिबाट साथीहरूलाई हामीले आह्वान गऱ्यौँ, 6 पछाडि हामीले रुकुम पश्चिम र चाहिँ जाजरकोटमा लगेर भूकम्प पीडितहरूलाई राहत उपलब्ध गरायौँ, सिडिओ मार्फत संस्थागत ढङ्गले 11,50,000 रुपियाँ 2 जिल्ला, यो हामी पहिलो, किनभने हामी त्यति संवेदनशील छौँ। अहिले विभिन्न सामुदायिक विद्यालयहरूमा केटाकेटी पढ्छन्, गरिबका छोराछोरी पढ्नलाई गाह्रो छ, हामीले गरिबका छोराछोरी छानेर देशभरि अहिले 50 बढी बाल बालिका साना नानी बाबुहरूलाई हामीले पढाइरहेका छौँ, जिल्ला कमिटीले पढाइरहेको छ 10 वर्ष 7 वर्ष 6 वर्ष, हामी जिम्मा लिन्छौँ भनेर हस्ताक्षर गरेका छौँ व्यवस्थापन समितिसँग विद्यालयसँग। मलाई सोध्नुहुन्छ भने देशभरिका साथीहरूलाई एउटा चाहिँ ऊर्जा प्राप्त होस्, देशभरिका साथीहरूलाई अलि म पनि गर्न सक्छु भन्ने चाहिँ एउटा भावना जागोस् भनेर मैले पनि एउटा ललितपुरको सामुदायिक विद्यालयको जस्मिना तामाङ भन्ने एउटा सानो नानी अहिले 3 पढ्छ, मैले यसपालि उनको चाहिँ अभिभावक ग्रहण गरेका छु, मसँग पैसा भएर होइन, मसँग मन भएर हो, म यो सार्वजनिक पदको चाहिँ दायित्वले मलाई थिचेर हो, मैले आज तिनलाई 7 म पढाउँछु 10 भनेर मैले विद्यालय व्यवस्थापनसँग मैले कागज गरेर आएको छु, लेनदेन गरेर आएको छु भनेपछि सामाजिक काम हामीले त्यो गरे। तपाईँले हेर्नुहोला सोध्नुहोला, नेपालको सबभन्दा बढी 1 वर्षभित्र ब्लड डोनेसन गर्ने संस्था नेपाल निजामती कर्मचारी सङ्गठन होला भन्ने मेरो अनुमान छ, किनभने हामी 1 वर्षमा न्यूनतम पनि 2,000 पिन्ट रक्तदान गर्छौँ। मैले नपाउला, मैले पाउनु जरुरी छैन, म जस्ता 1-2 यो कर्मचारी साथीहरूले पाउनु, तर जनता र कर्मचारी सबैको भलोका निम्ति यस्ता कार्यक्रमहरू भएका छन्, भइरहेछ। हामीले अहिले हाम्रो लागि मात्रै होइन, हरियाली पार्कहरू निर्माण गर्न हामीले सुरु गरेका छौँ, 3 पुलबाट 1 माथि जानुहोस्, वृक्षारोपण गरिएको छ, 2 भयो हरियाली छ, त्यसलाई हामीले शहीद पार्कको रूपमा डेभलप गर्दैछौँ। आज अर्घाखाँची जिल्ला जानुहोस्, कति बिघा जग्गामा हामीले चाहिँ अर्घाखाँची जिल्लामा अर्घाखाँची जिल्लाको हाम्रो कमिटीले मनोज झपेन्द्र स्मृति पार्क बनाएको छ, दाङले सुरु गरेका छ नेपालगञ्ज, यो सबैको लागि आम नागरिकको लागि। अब मैले थप अन्तिम कुरा दुई चार दिन पछाडि हामी सही सहभागी भएर दुनियाँ जनताका लागि अलि दूर दराजका जनताहरूको लागि सम्भवतः सिन्धुली जिल्ला हामी गर्छौँ होला, एउटा सिभिल हस्पिटलको सहयोगमा एउटा बृहत 2 चेक जाँच गर्ने स्वास्थ्य शिविर सञ्चालन गर्ने पनि हुँदैछ, हामीले त्यो पनि प्रारम्भ गर्दैछौँ, आयोजना गर्दैछौँ, धेरै काम सामाजिक क्षेत्रमा पनि हजुर गर्दैछौँ त हामी। हस् धन्यवाद सदस्य, ल
धेरै धेरै धन्यवाद, समय दिनुभयो, अवसर दिनु। हजुर दर्शकवृन्द, आज कार्यक्रम सार्थक सवालमा हामीले नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइरालाज्यूसँग समय सान्दर्भिक र संघीय निजामती सेवा विधेयक सम्बन्धी विषयवस्तुमा केन्द्रित रहेर विशेष चर्चा गर्यौँ। यो कुराकानीसँगै आजको कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त।